Hi all, welcome to Math Addiction र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ क्लास 12 को बिजनेस मैथमेटिक्स को लास्ट आवर प्रिपरेसन को लागि इम्पोर्टेन्ट क्वेशन्सहरुको सेट 1। यसमा हामी 7 वटा धेरै नै इम्पोर्टेन्ट क्वेशन्सहरुको डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। Okay, question number 1. A function fx is defined by fx is equal to, so यहाँनिर तपाईलाई डेफिनेसन दिएको छ फंक्शनको दुई तरिकाले डिफाइन गरिएको छ। सो fx को एउटा डेफिनेसन हो x स्क्वायर माइनस 9 डिवाइडेड बाई x माइनस 3। यो डेफिनेसन हामीले कुन बेला युज गर्ने, जब x नट इक्वल्स टु 3 हुन्छ। र fx को अर्को डेफिनेसन छ k, यो कुन बेला युज गर्ने, जब x इज इक्वल टु 3 हुन्छ। त्यसपछि हामीलाई क्वेशनले भन्छ फाइन्ड द भ्यालु अफ k, यो k को भ्यालु निकाल्ने हो हामीले, सो दैट द फंक्शन इज कन्टिन्युअस एट x इज इक्वल टु 3। सो यसको मतलब हुन्छ x बराबर 3 मा कन्टिन्युअस हुनको लागि यो k को भ्यालु कति हुनुपर्छ त्यो हामीले फाइन्ड आउट गर्ने। ठीक, सो कहिले पनि एक्जाममा एउटा नट इक्वल्स टु वाला रिलेसन दिएको छ र एउटा इज इक्वल टु वाला रिलेसन दिएको छ भने यो नट इक्वल्स टु वाला रिलेसन हामी युज गर्छौं लिमिट निकाल्नको लागि, र यो इक्वल्स टु वाला रिलेसन युज गरिन्छ फंक्शनल भ्यालु निकाल्नको लागि। यसरी एकदम इजी तरिकाले तपाई चिन्न सक्नुहुन्छ। हमेशा नट इक्वल्स टु वाला जुन यो रिलेसन हुन्छ यसलाई भन्न खोजेको यो युज हुन्छ लिमिट निकाल्नको लागि, र इक्वल्स टु वाला जुन रिलेसन हुन्छ जस्तै अहिलेको लागि k, यो युज हुन्छ फंक्शनल भ्यालु निकाल्नको लागि। र एउटा फंक्शन कन्टिन्युअस कुन बेला मानिन्छ, जब त्यसको लिमिटिङ भ्यालु र फंक्शनल भ्यालु दुईटै के हुन्छ, बराबर हुन्छ। सो ये हाम्रो कन्डिसन हो। सो लेट्स स्टार्ट। सो यसरी लेख्नुहुन्छ द फंक्शन fx will be, the function fx will be continuous, the function fx will be continuous at x is equal to 3 if, अनि लाइन चेन्ज गर्ने। नेक्स्ट लाइनमा लेख्नुहुन्छ f of 3 मतलब फंक्शनल भ्यालु इज इक्वल टु lim लिमिट x टेन्ड्स टु 3 fx। यो एकदम राम्रोसँग हेर्नुस् कसरी लेखिएको छ। f3 किन लेखेँ यहाँनिर मैले, किनभने हामीले x इज इक्वल टु 3 भन्ने पोइन्टमा चेक गर्नु छ। सो फंक्शनल भ्यालुलाई लेख्दाखेरि f अनि ब्र्याकेटमा त्यो नम्बर लेख्ने हो जो यहाँनिर दिएको छ। यदि यहाँनिर x इज इक्वल टु 2 भन्दैको भए हामी ब्र्याकेटमा 2 लेख्थ्यौं, सो f2 भनेर लेख्नुपर्छ। ठीक छ, अनि लिमिटलाई लेख्ने तरिका लिमिट x टेन्ड्स टु 3 fx और f3 भन्नाले फंक्शनल भ्यालु एट x इज इक्वल टु 3। अघि नै मैले बताइसके यो इज इक्वल टु साइन हेर्ने हो तपाईले, र यसको अगाडि जुन यहाँनिर रिलेसन दिएको हुन्छ त्यही तपाईको फंक्शनल भ्यालु हुन्छ। अहिलेको लागि k मात्र छ, त्यसो भए f3 भनेको k हुन्छ। यदि यहाँनिर k भन्दा बाहेक अरु के भएको भए हामी टोटली त्यही पुरा लेख्थ्यौं है त। सो अहिलेको लागि k छ, k मात्र लेख्नुस्। सो फंक्शनल भ्यालुको आन्सर भयो k इज इक्वल टु लिमिट x टेन्ड्स टु 3 लेखिराख्नुस्। र अब यो fx को ठाउँमा तपाईले लेख्नुहुन्छ यो नट इक्वल्स टु वालाको अगाडि रहेको रिलेसन x स्क्वायर माइनस 9 डिवाइड बाई x माइनस 3। सो लिमिट निकाल्नको लागि यो नट इक्वल्स टु वाला रिलेसन तपाई युज गर्नुहुन्छ, और k इज इक्वल टु लिमिट x टेन्ड्स टु 3 लेखिराख्नुस्। किनभने यदि हामीले डाइरेक्टली x को ठाउँमा 3 राख्दिने हो भने 0/0 को फर्ममा आइराछ यो, जो कि अलाउड छैन। सो माथि फ्याक्टराइज गर्नुहुन्छ x स्क्वायर माइनस 9 को दुईवटा फ्याक्टर के हुन्छ, x माइनस 3 x प्लस 3, राइट, a माइनस b इन्टु a प्लस b, तलपट्टि x माइनस 3 एज इट इज, र यसलाई तपाई क्यान्सल गर्न सक्नुहुन्छ। और k इज इक्वल टु लिमिट x टेन्ड्स टु 3। सो हामीसँग एउटा मात्र फ्याक्टर बच्यो x प्लस 3, र फाइनली तपाई यो x को ठाउँमा 3 सब्स्टिट्युट गरिदिनुहुन्छ। सो और k इज इक्वल टु 3 प्लस 3, देयरफोर k इज इक्वल टु 6। यसको मतलब यदि k को भ्यालु 6 भइदियो भने यो फंक्शन के मानिन्छ, कन्टिन्युअस मानिन्छ x इज इक्वल टु 3 मा। सक्यो। Question number 2. A manufacturer's marginal revenue function is given by mr is equal to 3x square plus 2x plus 3. So यहाँनिर तपाईलाई marginal revenue function दिएको छ। Find the increase in total revenue if production is increased from 10 units to 30 units. So यहाँनिर तपाईलाई marginal revenue दिएको छ। अब यो क्वेशनले खासमा के भन्छ भन्दाखेरि x को भ्यालु 10 बाट बढेर 30 भइदियो भने यो x को पुरानो भ्यालु हो 10, त्यसपछि बढेर तपाईको 30 भइहाल्यो। सो x को भ्यालु, x भन्नाले यहाँनिर प्रोडक्सन भन्न खोजेको, ठीक छ, आउटपुट भन्दा पनि हुन्छ। सो x को भ्यालु 10 बाट 30 भइदियो भने टोटल रेभेन्यूमा कति इन्क्रिमेन्ट हुन्छ,
त्यो हामीले निकाल्ने, कति इन्क्रिज हुन्छ या कति चेन्ज आउँछ त्यो हामीले निकाल्ने हो। सो यो चाहिँ तपाईँको इन्टिग्रेसनको क्वेसन हो, किनभने यहाँनिर तपाईँलाई एमआर दिएको छ र सोधिरहेको छ टोटल रेभेन्यूको बारेमा। सो कहिले पनि क्वेसनमा एमआर दिएर टोटल रेभेन्यूको बारेमा सोध्यो या मार्जिनल कस्ट दिएर टोटल कस्टको बारेमा सोध्यो भने त्यो इन्टिग्रेसनको क्वेसन हुन्छ। अनि यहाँनिर जुन तपाईँलाई यो 10 युनिट्स र 30 युनिट्स दिएको छ, यो 10 भनेको ओल्ड भ्याल्यु हो एक्सको र 30 भनेको न्यू भ्याल्यु हो। सो यो दुईटालाई भन्ने गरिन्छ लिमिट्स अफ इन्टिग्रेसन भन्छ हामी। सो कहिले पनि तपाईँको यसरी दुईवटा नम्बर दिएर इन्क्रिमेन्ट सोधेको छ या चेन्ज सोधेको छ भने यो दुईवटा नम्बरलाई हामी के भन्ने गर्छौँ, लिमिट्स अफ इन्टिग्रेसन भनेर भन्ने गरिन्छ। सो यो पुरै क्वेसन तपाईँको डेफिनेट इन्टिग्रलसँग रिलेटेड हो, डेफिनेट इन्टिग्रल। ठिक, अब कसरी लेख्ने त्यसलाई राम्रोसँग हेर्नु होला। सबसे पहिला लेख्नुहुन्छ हियर, त्यसपछि एमआर लेख्ने मार्जिनल रेभेन्यू द्याट इज 3x स्क्वायर प्लस 2x प्लस 3। त्यसपछि यहाँनिर लेख्नुहुन्छ लिमिट्स अफ इन्टिग्रेसन भनेर लेख्नुहुन्छ, लिमिट्स अफ इन्टिग्रेसन बराबर 10 एन्ड 30। यो 10 भनेको लोअर लिमिट हो, 30 भनेको अप्पर लिमिट हो। देयरफोर इन्क्रिमेन्ट या चेन्ज पनि लेख्न सक्नुहुन्छ तपाईँ यसमा। इन्क्रिमेन्ट इन हामीले निकाल्नुपर्ने के हो, इन्क्रिमेन्ट इन टोटल रेभेन्यू हो। सो इन्क्रिमेन्ट इन टोटल रेभेन्यू टीआर लेखिरहेको छु म। अब ध्यान दिएर हेर्नु होला कसरी लेखिन्छ। इन्टिग्रेसनको साइन दिने सबसे पहिला तलपट्टि लेख्नुहुन्छ लोअर लिमिट, त्यो हो 10, माथिपट्टि लेख्नुहुन्छ अप्पर लिमिट, त्यो हो 30। 10 देखि 30 मा गइरहेछ यो। अनि यहाँनिर लेख्नुहुन्छ एमआर मार्जिनल रेभेन्यू र त्यस पछाडि डीएक्स, यो यसको लेख्ने तरिका इज इक्वल टु। सो यहाँनिर 10 30 एज इट इज, एमआर को ठाउँमा लेख्नुहुन्छ 3x स्क्वायर प्लस 2x प्लस 3 अनि यहाँनिर डीएक्स इज इक्वल टु, र अब यसो ठुलो ब्राकेट लगाउनुहुन्छ 3x स्क्वायरको इन्टिग्रेसन एकदम सजिलो छ। 3x स्क्वायरको इन्टिग्रेसन लेख्दाखेरि पहिला यो 3 सेम लेख्नुहोस्। अब x स्क्वायर छ, पावरमा 1 जोड दिने हो। सो यो हुन्छ x क्यूब, तलपट्टि पनि बाई 3 प्लस साइन। 2x को इन्टिग्रेसन लेख्दाखेरि पहिला 2 लेख्नुहोस्, त्यस पछाडि यहाँनिर x को पावर अलरेडी 1 छ, 1 मा 1 एड गरिदिने हो हामीले। सो यो हुन्छ x स्क्वायर, तलपट्टि 2 लेख्नुहुन्छ, जति यहाँ पावरमा हुन्छ त्यति नै तल लेख्दै जानुपर्छ हामीले, प्लस साइन। अब यो त कन्स्ट्यान्ट मात्र हो, सो कन्स्ट्यान्टसँग हमेशा x थपेर लेख्नुपर्छ। सो 3 को इन्टिग्रेसन हुन्छ 3x। यसमा प्लस सी लेख्नु पर्दैन किनभने यहाँनिर दुईवटा लिमिट्सहरू दिएको छ हामीलाई। सो यो डेफिनेट इन्टिग्रल हो, त्यसमा कन्स्ट्यान्ट अफ इन्टिग्रेसन लेखिँदैन। ब्राकेट क्लोज गर्ने र त्यस पछाडि तलपट्टि 10 माथिपट्टि 30 यसरी हामी लेख्छौँ। ठिक, अब 3 र 3 क्यान्सल हुन्छ, यसमा 2 र 2 पनि क्यान्सल हुन्छ। सो हाम्रो कति बन्यो, यो बनिरहेछ x क्यूब प्लस x स्क्वायर प्लस 3x अनि यहाँनिर लिमिट्स अफ इन्टिग्रेसन 10 र 30। ख्याल राख्नु होला लार्ज ब्राकेट नै लगाउने हो, स्मल ब्राकेट लगाएर नलेख्नु होला, यस्तै लेख्नुपर्छ जसरी मैले यहाँनिर लेखेँ है त। अब एकदम सजिलो काम, तपाईँले x को ठाउँमा सुरुमा यो अप्पर लिमिट राख्ने हो 30। सो एउटा यहाँ राख्छौँ हामी, एउटा यहाँ राख्छौँ, एउटा यहाँ राख्छौँ, तिनटै ठाउँमा तपाईँले x को ठाउँमा 30 राख्ने हो सुरुमा। सो यो हुन्छ 30 को क्यूब प्लस 30 को स्क्वायर प्लस 3 इन्टु 30। यो पुरैलाई हामी एउटा ब्राकेटभित्र बन्द गरिदिन्छौँ, अप्पर लिमिट राखेर आएको एन्सर हो। त्यसपछि माइनस साइन दिनुहुन्छ, अब 10 राख्नुहुन्छ जहाँ जहाँ x छ। सो फेरि ब्राकेट 10 को क्यूब प्लस 10 को स्क्वायर प्लस 3 इन्टु 10। एकदम सजिलो, पहिला माथिवाला नम्बर राख्ने, त्यसपछि माइनस साइन दिने अनि यो तलवाला नम्बर राखिदिने x को ठाउँमा। अब क्यालकुलेसन गर्ने हो, क्यालकुलेटरबाट गर्दा पनि हुन्छ। 30 को क्यूब भनेको तपाईँको 27,000 हुन्छ, प्लस 30 को स्क्वायर भन्नाले 900 भयो, 3 इन्टु 30 भनेको 90 भयो। त्यसपछि माइनस साइन, 10 को क्यूब 1000 भयो, 10 को स्क्वायर 100 भयो, 3 इन्टु 10 30 भयो, इज इक्वल टु। सो यसको फाइनल एन्सर हुन्छ 27,000 बाट 1000 घट्यो 26,000 हुन्छ हैन। तपाईँ क्यालकुलेटरबाट गर्नु होला, म आफ्नै तरिकाले गरिरहेको छु। सो 27,000 बाट 1000 घट्यो 26,000 भयो, 900 बाट 100 घटिहाल्छ 800 भइहाल्छ यो, अनि 90 बाट 30 घटिहाल्छ यो 60 हुन्छ। सो कति भयो 26,860, 26860। सो 26860 यो यसको एन्सर हो। यति बराबरको इन्क्रिमेन्ट भएको रहेछ टोटल रेभेन्यूमा। ठीक, क्वेसन नम्बर 3 यो प्रोबेबिलिटी को क्वेसन हो। द चान्स दैट ए क्यान सल्भ अ प्रब्लम इज 2/3। कुनै पनि एउटा हिसाब या कुनै पनि एउटा प्रब्लम यदि ए लाई दियो भने उसले सल्भ गर्न सक्ने प्रोबेबिलिटी या चान्स छ 2/3 र त्यही प्रब्लम बी ले सल्भ गर्ने चान्स छ 3/4।
find the chance that at least one of them would solve the problem. त्यसो भए कम्तीमा एकजनाले, त्यो दुईटा मध्ये कम्तीमा एकजनाले त्यो प्रब्लम सल्भ गर्ने प्रोबेबिलिटी कति हुन्छ त्यो हामीले निकाल्ने. सो कहिले पनि एटलिस्ट वान भनिदिएको छ भनेपछि यसको मतलब हुन्छ हामीले ए युनियन बी निकाल्ने. मतलब दुईवटा जे भनिदिएको छ, जस्तै एक्जाममा त एक्स र वाई पनि भन्न सक्छ मान्छेको नाम. सो त्यो बेलामा तपाईँ एक्स युनियन वाई निकाल्नु होला. अहिलेको लागि ए युनियन बी हामीले निकाल्नुपर्छ भनेर बुझ्नुहोस्. ठिक. सो यहाँनिर तपाईँ गिभनमा यसरी लेख्नुहुन्छ, गिभन चान्स द्याट ए क्यान solve the problem अनि कमा लगाउनुहुन्छ, यसलाई लेख्ने हो PA र यसको भ्यालु छ 2/3. सेकेन्डमा चान्स द्याट B क्यान सल्भ द प्रब्लम, फेरि कमा PB लेख्नुहुन्छ र यो छ हाम्रो 3/4. यसरी सुरुमा तपाईँ इभेन्ट्सहरू डिफाइन गर्नुहुन्छ. देयरफोर चान्स द्याट एटलिस्ट या प्रोबेबिलिटी लेख्यो भने हुन्छ. ठिक छ, चान्सको सट्टामा प्रोबेबिलिटी लेख्यो भने हुन्छ. चान्स द्याट एटलिस्ट वान अफ देम वुड सल्भ द प्रब्लम भनेर यसरी तपाईँ ल्याङ्ग्वेज पनि लेख्नु होला. डाइरेक्ट सिम्बलमा लेखेको त्यति ठिक मानिँदैन, अलिअलि भाषा चाहिँ लेख्नुपर्छ हामीले. कमा लगाउने, त्यस पछाडि यसलाई लेख्नुपर्छ हामीले पी ए युनियन बी. हमेसा एटलिस्ट वान भनेपछि ए युनियन बी र यसको फर्मुला के हुन्छ, प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी अनि माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इक्वल्स टू. अब हामीसँग यो एभाइलेबल छ, यो एभाइलेबल छ, तर यो पार्ट मिसिङ छ. सो यसको लागि हामी मल्टिप्लिकेसन थ्योरम युज गर्छौँ प्रोबेबिलिटीको, जसले के भन्छ, प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बीलाई पिए इन्टु पिबी लेख्न सकिन्छ इफ ए एन्ड बी आर इन्डिपेन्डेन्ट इभेन्ट्स. सो अभियसली यहाँनिर ए र बी भनेको दुईवटा अलग अलग व्यक्ति हुन्, सो तिनीहरू इन्डिपेन्डेन्ट नै मानिन्छन्. ठिक. इक्वल्स टू अब पिए को भ्यालु राख्नुहुन्छ 2/3, त्यसपछि पिबी को भ्यालु राख्नुहुन्छ 3/4, माइनस साइन पिए को भ्यालु 2/3 इन्टु पिबी को भ्यालु 3/4 इज इक्वल टू 2/3 जस्ता हो त्यस्तै 3/4 पनि सेम, माइनस यसलाई सिम्प्लिफाई गर्छौँ हामी, 3 र 3 काट्दिने, 2 ले 4 लाई काट्दाखेरि 2 हुन्छ यहाँ. सो 1/2 आइरहेछ, हाफ आइरहेछ यो ओभरअलमा. इक्वल्स टू तपाईँ एलसिएम लिनुहुन्छ, 3, 4 र 2 को एलसिएम हुन्छ हाम्रो 12. सो 3 ले 12 लाई 4 टाइम्स काट्छ, सो 4 इन्टु 2 जा 8 हुन्छ. होपफुली तपाईँलाई एलसिएम लिन आउँछ है. अनि प्लस साइन, अनि 4 ले 12 लाई 3 टाइम्स डिभाइड हुन्छ, सो 3 3 जा 9 हुन्छ यो. माइनस साइन 2 ले 12 लाई 6 टाइम्स डिभाइड हुन्छ, सो 6 1 जा 6 हुन्छ यो. सो कति हुन्छ यो, 9 + 8 17, 17 बाट 6 सब्ट्र्याक्सन 11, 11/12 यसको आन्सर हुन्छ. सक्यो. क्वेसन नम्बर 4 रेशियो एन्ड प्रोपोर्सनसँग रिलेटेड हो, स्पेसली त्यस अन्तर्गतको टाइम एन्ड वर्क. सो 20 म्यान क्यान डु अ पिस अफ वर्क इन 24 डेज. 20 जना मान्छेले कुनै एउटा काम 24 दिनमा गर्न सक्छन्. आफ्टर वर्किङ फर 6 डेज, 6 दिनसम्म काम गरिसकेपछि एन एडिसनल नम्बर अफ म्यान आर एम्प्लोइड, केही व्यक्तिहरू थपिए, टु फिनिस द वर्क इन 21 डेज फ्रम द बिगिनिङ. यसको मतलब सुरुमा चाहिँ कन्ट्र्याक्ट लिने बेलामा 24 दिनको कन्ट्र्याक्ट लिएका थिए, तर 6 दिनपछि केही व्यक्तिहरू थपिए र पुरै काम तपाईँको 21 दिनमा सक्यो. त्यसो भए हामीले निकाल्नुपर्ने यसमा नम्बर अफ एडिसनल म्यान कति रहेछ त्यो हामीले निकाल्ने. सो सिधा सिधा फटाफट लेट नम्बर अफ एडिसनल म्यान इज इक्वल टु एक्स भनेर हामीले सपोज गऱ्यौँ यहाँनिर. ठिक. अब यहाँनिर तपाईँ कलम्सहरू बनाउनुहुन्छ. सबसे पहिलो कलममा म्यान, किनभने हामीले म्यानकै भ्यालु निकाल्नु छ, सो म्यान पहिला. त्यस पछाडि यहाँनिर आउँछ तपाईँको डेज, अनि यहाँनिर आउँछ वर्क. यो तीनटा प्यारामिटर यहाँनिर हुन्छ. सो सुरुमा अब हामी यहाँनिर गिभन इन्फर्मेसन लेख्छौँ. सुरुमा 20 जना म्यान थिए, उनीहरूले कति दिनसम्म काम गरे त्यो लेख्नु होला. यो 24 दिनको लेख्ने होइन, यो त कन्ट्र्याक्ट लिएको. ठिक छ. कति दिनसम्म काम गरे सुरुमा, सँगै 6 दिनसम्म काम गरे उनीहरूले. अब 6 दिनसम्म काम गर्दाखेरि डेफिनेटली केही काम त सकाएको होला. सो कसरी निकालिन्छ त्यो निकाल्ने तरिका हुन्छ, जति दिन काम गरे त्यो माथि लेख्नुहुन्छ 6 डिभाइड बाई कति दिनको कन्ट्र्याक्ट लिएका थिए, 24 दिनको. सो 6/24 मतलब 1/4. यसरी निकालिन्छ. एकदम इजी छ. हेर्नुहोस्, जति दिन काम गरे त्यसलाई माथि राख्नुहोस्, डिभाइड गर्नुहुन्छ कति दिनको कन्ट्र्याक्ट थियो, 24 दिनको. सो 1/4. अब सेकेन्ड सेटमा हामी लेख्छौँ, एकजना व्यक्ति थप्ने बित्तिकै यो भयो 20 + x,
डेज ध्यान दिएर लेख्नु होला। अब यहाँनिर तपाईँ रिमेनिङ डेज लेख्नुहुन्छ, त्यसको लागि तपाईँ यो 21 को युज गर्नुहुन्छ। सो यहाँनिर रिमेनिङ डेज हुन्छ 21 माइनस 6 इज इक्वल टु 15। धेरैजनाको यहाँनिर मिस्टेक हुन्छ, 24 माइनस 6 18 लेखिदिन्छन्, जबकि क्वेसनमा क्लियरली भनिदिएको छ अब काम गर्न टोटल 21 दिन लागेको थियो स्टार्टदेखि, 24 लागेको होइन। सो यहाँनिर रिमेनिङ डेज निकाल्दाखेरि 21 माइनस 6 15 डेज हाम्रो हातमा छ भनेर बुझ्ने हो। अब वर्कको कलममा कति आउँछ, 1 माइनस 1/4 इज इक्वल टु 3/4। यति काम बाँकी छ जसलाई सकाउनु पऱ्यो हामीले, ठिक। सो के छ, अब तपाईँ भेरिएसन मेथड युज गर्नुहुन्छ। म्यानको सङ्ख्या बढेको छ, सो हामी अपसाइड एरो लगाइरहेछौँ। अब म्यान र डेजको रिलेसन हमेशा इन्डाइरेक्ट हुन्छ। सो यदि म्यान बढिरहेछ भने डेज कम भइहाल्ने हो। सो डेजमा तपाईँको डाउन साइड एरो आइहाल्छ। म्यान र वर्कको रिलेसन कस्तो हुन्छ, म्यान र वर्कको रिलेसन पनि डाइरेक्ट हुन्छ। बढी मान्छेले बढी काम गर्न सक्छन्, कम मान्छेले कम काम गर्न सक्छन्। सो यसको पनि एरो अपसाइडमा रहने भयो, ठिक छ। यो जस्ट एउटा इन्डिकेसन मात्र हो कस्तो टाइपको रिलेसन यिनीहरूको बिचमा छ भनेर। एक्जाममा नलगायो भने हुन्छ, केही फरक पर्दैन। सो यहाँनिर लेख्नुहुन्छ तपाईँ युजिङ द भेरिएसन मेथड, युजिङ द भेरिएसन मेथड या युजिङ द मेथड अफ प्रोपोर्सन कमा यो पहिलोवाला चाहिँ जस्ता हो त्यस्तै लेख्ने हो। 20 माथि डिभाइड बाई 20 प्लस एक्स इज इक्वल टु गर्नुहुन्छ। म्यान र डेजको बिचमा हमेशा इन्डाइरेक्ट रिलेसन हुन्छ। इन्डाइरेक्ट भन्न साथ तलको चिज माथि, माथिको चिज तल। सो 15 माथि 6 तल इन्टु म्यान र वर्कको बिचमा डाइरेक्ट रिलेसन। डाइरेक्ट भनेपछि माथिको माथि तलको तल। के छ अब यसलाई सिम्प्लिफाई गर्न मात्र बाँकी। और 20 डिभाइडेड बाई 20 प्लस एक्स इज इक्वल टु, पहिला त तपाईँ यो 4 र 4 काटिदिनुहुन्छ। सो 15/6 इन्टु 1/3 बस्यो। 3 ले 15 लाई काटिदिने हो, सो 5 टाइम्स भयो। और 20/20 प्लस एक्स इज इक्वल टु 5/6 बस्यो। यसमा पनि तपाईँ यो 5 ले यो 20 लाई काट्न सक्नुहुन्छ, 4 टाइम्स जान्छ यो। अब क्रस मल्टिप्लाई गर्नुहुन्छ, सो 4 इन्टु 6 24 हुन्छ यो। यतापट्टि हुन्छ 20 प्लस एक्स। यो 20 लाई यता ल्याएर सब्ट्र्याक्सन गर्नु, सो एक्सको भ्याल्यु 4। यसको मतलब एडिसनल नम्बर अफ म्यान, एडिसनल नम्बर अफ म्यान कति रहेछन्, 4 रहेछन्। सक्यो, यही एन्सर हो यसको। क्वेसन नम्बर 5, प्रॉफिट एन्ड लससँग रिलेटेड क्वेसन। अ शॉपकीपर बॉट, मतलब यो कस्ट प्राइस आउन लाग्छ अब हाम्रो अगाडि। अ शॉपकीपर बॉट अ वाच फर ₹300, यो सीपी हो, 300 मा किन्यो। एन्ड मार्क्स इट एट सच अ प्राइस दैट ही मेक्स अ प्रॉफिट अफ 25%, यो प्रॉफिट पर्सेंट हो। आफ्टर अलाउिङ अ डिस्काउन्ट अफ 10%, यो डिस्काउन्ट पर्सेंट हो। सो हामीले निकाल्नुपर्ने यसमा मार्क प्राइस कति रहेछ घडीको, त्यो हामीले निकाल्ने, ठिक। सो यसमा तपाईसँग सीपी छ, तपाईसँग प्रॉफिटको पर्सेन्टेज छ, तपाईसँग डिस्काउन्टको पर्सेन्ट छ, सोधिरहेछ हामीलाई मार्क प्राइस। क्वेसनको फर्मेट बुझ्नुस्, सीपी हामीसँग छ, प्रॉफिट पर्सेन्ट छ, डिस्काउन्ट पर्सेन्ट छ, मार्क प्राइस हामीलाई सोधिरहेछ। सो यदि हामीले सीपी र प्रॉफिट पर्सेन्टको युज गर्यौं, यो दुईटाको युज गर्ने हो भने यसले हामीलाई दिन्छ सेलिङ प्राइस। र यदि हामीले मार्क प्राइस र डिस्काउन्ट पर्सेन्टेजको युज गर्यौं भने यसले पनि हामीलाई दिन्छ सेलिङ प्राइस। सिन्स त्यो दुईटै सेलिङ प्राइस सेम वस्तुको, सेम वाचको, त्यसो भए त्यो दुईटै के हुन्छ, बराबर हुन्छ। र त्यस पछाडि हामी इजिली यो मार्क प्राइसको भ्याल्यु निकाल्न सक्छौं। सो यहाँनिर हाम्रो क्वेसनको सल्भ गर्ने स्ट्र्याटेजी कस्तो भयो भन्दाखेरि हामी मार्क प्राइस र डिस्काउन्टको युज गरेर एसपी निकाल्छौं, त्यस पछाडि सीपी र प्रॉफिटको युज गरेर फेरि एसपी निकाल्छौं, अनि त्यो दुईटालाई इक्वेट गर्ने, सल्भ, खतम। सो स्टार्ट। लेट मार्क प्राइस इज इक्वल टु ₹X, त्यस पछाडि डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु 10%। यो दुईटाको युज गरेर तपाईं निकाल्नुहुन्छ सेलिङ प्राइस। सो सेलिङ प्राइस बराबर मार्क प्राइस माइनस डिस्काउन्ट पर्सेन्टेज अफ मार्क प्राइस। यो हाम्रो फर्मुला हुन्छ। मार्क प्राइसको ठाउँमा x माइनस 10% अफ x इज इक्वल टु, सो यो x को अगाडि 1 छ, 1 को मतलब हमेशा 100% हुन्छ भनेर बुझ्नु होला। यहाँनिर अगाडि 100% भनेर यसरी बुझ्नुस्, अलिक सजिलो हुन्छ। सो 100% बाट 10% माइनस गरिदिने हो भने यो पुरैको भ्याल्यु भइहाल्छ 90% अफ x इज इक्वल टु 90% भन्नाले 90/100 हो। अनि x 0 0 काट्दिने, सो यो हुन्छ 9x/10। तपाईँ यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। x माइनस 10% भन्नाले 10/100 इन्टु x। सिम्प्लिफाई गर्नु होला, 0 0 काटेर 10x माइनस x 9x/10 नै आउँछ, ठिक छ। एउटै कुरा हो, जसरी गर्नुस्। सो यति निकालिसकेपछि हामी लेख्छौं अगेन फेरि कस्ट प्राइस हामीलाई दिएको छ यहाँनिर ₹300। त्यस पछाडि तपाईसँग छ प्रॉफिट पर्सेन्ट, त्यो छ हामीसँग 25%।
यो दुईवटाको युज गरेर फेरि तपाईँ सेलिङ प्राइस निकाल्नुहुन्छ र अब फर्मुला हुन्छ सिपी प्लस प्रफिट पर्सेन्ट अफ सिपी। ठिक, सो सिपी भनेको 300, प्रफिट पर्सेन्ट भनेको 25% इन्टु 300। तपाईँ इजिली क्यालकुलेसन गर्न सक्नुहुन्छ यसलाई। 25% भनेको 1/4 हुन्छ, 25/100 गरेपछि 1/4 आउँछ यो, इन्टु 300। सो 4 ले 300 लाई काट्दिने, 75 टाइम्स 300 प्लस 75 भनेको 375 हुन्छ यो। देयरफोर लेख्ने र सुरुमा जुन तपाईले एसपी निकाल्नु भएको छ 9x/10 त्यो बराबर हुन्छ अब यो एसपी को 375 को, किनभने दुईटै सेम आर्टिकल को एसपी हो। और यहाँबाट एक्स को भ्यालु निकाल्नुहुन्छ 375 मल्टिप्लाई बाई 10 डिवाइड बाई 9 गरेर इज इक्वल टु, सो यसलाई तपाईँ क्याल्सीबाट निकाल्न सक्नुहुन्छ 375 इन्टु 10 डिवाइड बाई 9 गरेर, नत्र तपाईँ म्यानुअली गर्न सक्नुहुन्छ। 3 3 जा 9, 325 जा 125 इन्टु 10 गर्ने हो भने 1250 हुन्छ, डिवाइड बाई 3। सो यहाँ आउँछ 3 4 जा 12, 3 1 जा 3 20, 3 6 जा 18, सो 416.67। या तपाईँ यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ 416 2/3 पनि लेख्न सक्नुहुन्छ, अगाडि रुपीज लेख्न चाहिँ नछुट्याउनु होला। यति तपाईको एप्रोक्सिमेटली आन्सर हो मार्क प्राइस को। ठीक, क्वेशन नंबर 6 मनी एन्ड एक्सचेन्ज सँग रिलेटेड क्वेशन हो। चेन रुल लगाएर गर्नुपर्ने। यसमा हामीसँग एउटा रिलेसन छ पाउन्ड र युरो को बीचमा, पाउन्ड युरो, नम्बरहरु तपाई पढ्न सक्नुहुन्छ। अर्को रिलेसन छ हाम्रो स्विस फ्र्याङ्क र डलर को बीचमा, त्यसपछि डलर र रुपीज को बीचमा, र लास्टमा स्विस फ्र्याङ्क र पाउन्ड को बीचमा। यसरी हामीलाई चारवटा रिलेसन दिएको छ। त्यसपछि हामीले निकाल्नु पर्ने फाइन्ड हाउ मेनी युरोज भनिरहेछ, कति युरो बराबर यति रुपैयाँ हुन्छ, यो हामीले निकाल्ने हाउ मेनी युरोज। सो क्वेशनले जे सोधेको छ त्यसलाई हामीले एक्स सपोज गर्ने हो। सो लेट एक्स युरोज बराबर रुपीज 80162। मानौ यति रुपैयाँ बराबर एक्स युरो हुन्छ। तपाईँ जुनलाई पनि अगाडि लेख्न सक्नुहुन्छ, कुनै प्रब्लम भएन, एउटालाई चुज गर्नै पर्ने हुन्छ हामीले। ठीक, सो हामीले यहाँनिर एक्स युरोज बराबर रुपीज लेख्यौँ। अब मनी एन्ड एक्सचेन्ज वाला क्वेशनमा बस यति याद तपाईले राख्ने हो कि सेम करेन्सी डबल चोटि आउनु भएन एउटै साइडमा। जस्तै यहाँनिर अब यता लेफ्ट साइडमा मैले युरो लेखिसकेपछि अर्को युरो लेफ्ट साइडमा आउनु भएन, र यतापट्टि रुपीज लेखिसकेपछि अर्को रुपीज यता राइट साइडमा आउनु भएन, हामीले क्रस मिलाएर लेख्नुपर्ने हुन्छ। सो एकदम इजी टेक्निक हुन्छ, हमेशा राइट ह्यान्ड साइड यो साइड माथि तपाईँ आफ्नो फोकस राख्नु होला। यसको जुन करेन्सी हुन्छ त्यही करेन्सीबाट यता साइड लेफ्ट साइडलाई सुरु गर्ने। सो जस्तै यहाँनिर रुपीज छ, त्यसो भए अब नेक्स्ट रुपीज यहाँनिर लेख्नुहुन्छ। सो रुपीज वाला रिलेसन कुन छ हेर्नुस्, यो छ कि छैन, यो छ नि हैन, जुन ठाउँमा पनि हुन सक्छ, तपाईले खोजेर लेख्दै जाने हो। सो रुपीज 745 यहाँनिर आउँछ हाम्रो रुपीज 745 इज इक्वल टु कति हो, $10 हो, $10। सो हेर्नुस् अब यतापट्टिको करेन्सी के आयो, डलर आयो। सो यतापट्टि डलरबाट सुरु हुन्छ, डलर लेख्ने। डलर वाला रिलेसन कहाँनिर छ खोज्नुस्, यहाँनिर छ हेर्नुस्, यो छ $4 भन्ने। सो $4 बराबर 5 स्विस फ्र्याङ्क्स, 5 स्विस फ्र्याङ्कलाई म एसएफ लेखिरहेको छु यहाँनिर स्विस फ्र्याङ्क। अब यतापट्टि स्विस फ्र्याङ्क आयो, सो यहाँनिर पनि स्विस फ्र्याङ्क वाला रिलेसन आउँछ। त्यो यहाँनिर दिएको छ 538 स्विस फ्र्याङ्क। सो 538 स्विस फ्र्याङ्क बराबर कति, पाउन्ड, पाउन्ड 250। अब यहाँनिर पाउन्ड आयो, सो यतापट्टि अर्को पाउन्ड आइहाल्छ, पाउन्ड फर्स्ट वाला रिलेसन 95 इज इक्वल टु 133 युरोज। हेर्नुस् कति सजिलो छ, सक्यो। युरोबाट सुरु भएको थियो, युरोमा सक्यो। लिस्ट कम्प्लिट भयो। युजिङ चेन रुल, युजिङ चेन रुल भनेर यसरी लेख्ने। लेफ्ट साइडको सबै मल्टिप्लाई, राइट साइडको सबै मल्टिप्लाई। सो एक्सबाट सुरु गर्दै मल्टिप्लाई गर्नुपर्छ हामीले। एक्स इन्टु 745 इन्टु 4 इन्टु 538 इन्टु 95 इक्वल्स टु, नम्बर मात्र लेख्नु होला, करेन्सीको साइन लगाउनु पर्दैन। यतापट्टि 80162 इन्टु 10 इन्टु 5 इन्टु 250 इन्टु 133। अब एक्स बाहेक यो सबै नम्बरहरूलाई यता डिभाइडमा झारिदिनुस्। सो 80162 इन्टु 10 इन्टु 5 इन्टु 250 इन्टु 133 डिभाइडमा आइरहेछ यो पुरै 745 इन्टु 4 इन्टु 538 इन्टु 95, र यसलाई तपाईँ क्यालकुलेटरबाट डाइरेक्टली निकाल्नु होला, यसको एन्सर आइहाल्छ 875। सो लास्टमा के लेख्ने, देयरफोर रुपीज 80162 बराबर कति रहेछ, 875 युरोज रहेछ भनेर लेख्ने
र यही तपाईँको एन्सर हो। सक्यो, प्रिटी इजी है। ओके, लास्ट क्वेसन यो डिटर्मिनेन्टसँग रिलेटेड छ। प्रुभ गर्ने हामीले, प्रुभ द्याट यो बराबर यति हुन्छ भनेर प्रुभ गर्ने हामीले। ठिक, सो पहिला एलएचएस लेख्नुहुन्छ। डिटर्मिनेन्ट 1 1 1 ट्रिपल 1 एबिसी र यतापट्टि हामीसँग छ बिसिसिए एबी। कहिले पनि तपाईँलाई कुनै पनि कलममा या कुनै पनि रोमा 3वटा 1 दिएको छ भने एकदम सजिलो क्वेसन हुन्छ। यसमा तपाईँले 2 टाइम्स सब्ट्र्याक्सन गरेर प्रुभ गर्नुपर्छ। 2 टाइम्स सब्ट्र्याक्सन, जुन यो 1 1 1 छ हाम्रो टार्गेट हुन्छ यसलाई 0 0 1 मा कन्भर्ट गर्ने। जबसम्म गर्नुहुन्न तबसम्म एक्सपान्सन गर्न पाइँदैन। त्यसो भए डाइरेक्टली तपाईँ के गर्नुहुन्छ अब 2 टाइम्स सब्ट्र्याक्सन। कसरी गर्ने? यो फर्स्ट रोबाट यो सेकेन्डवाला रो सब्ट्र्याक्सन गर्नुहुन्छ। यसलाई R1 भनिन्छ, यसलाई R2 भन्छौँ हामी। सो R1 बाट R2 माइनस गर्दैछौँ हामी। सो यसरी गर्नुहोस्, 1 बाट 1 घट्छ 0 लेख्ने हो, A बाट B घट्छ A माइनस B लेख्ने हो, BC बाट CA घट्छ। यहाँ रफमा देखाइदिन्छु हेर्नुहोस् है त ध्यान दिएर, डाइरेक्ट लेख्ने हो एक्जाममा त। BC बाट CA घटाउने तरिका हुन्छ यस्तो। अब यो दुईटामा C नामको चिज कमन आउँछ। C कमन लिएपछि ब्र्याकेटमा हुन्छ B माइनस A। तर हामीलाई प्रुभ गर्दाखेरि त यहाँनिर A माइनस B चाहियो। त्यसो भए B माइनस A लाई जब तपाईँ A माइनस B लेख्नुहुन्छ, यो C लाई नेगेटिभ C लेख्नुपर्छ हामीले। सो फाइनली तपाईँको यति हो, खासमा हामीले डाइरेक्टली लेख्नुपर्ने। सो BC बाट CA घटाउँदाखेरि यो एन्सर आउँछ यो वाला। सो माइनस C कमन ब्र्याकेटमा A माइनस B। ठिक, रफमा गरेर लेख्नु होला, कुनै प्रब्लम छैन। रिजन कसरी लेख्ने? यो त नयाँ R1 बन्यो। सो नयाँ R1 बन्नु पछाडिको कारण के छ? पुरानो R1 बाट R2 घटाइदिएको हामीले। ठिक, यता साइडमा लेख्नु होला। अब तपाईँ R2 बाट R3 सब्ट्र्याक्सन गर्नुहुन्छ। सो फेरि 1 बाट 1 घट्यो 0 हुन्छ, B बाट C सब्ट्र्याक्सन हुन्छ B माइनस C हुन्छ, र अब CA बाट AB घटाउने, यो घटाइराख्नु भएको छ। फेरि रफमा हेर्नुहोस्, CA माइनस AB, त्यही तरिका A कमन आउँछ, ब्र्याकेटमा बच्छ C माइनस B। तर हामीलाई त यहाँनिर चाहियो B माइनस C। त्यसो भए C माइनस B लाई B माइनस C बनाउँदाखेरि अगाडि नेगेटिभ साइन लगाइदिने। सो माइनस A B माइनस C। र यसको रिजन हुन्छ नयाँ R2 कसरी बन्यो? पुरानो R2 बाट R3 घटाएर लास्टवाला सेम लेख्नु होला। लास्टवाला मतलब यो वाला सेम लेख्ने है त, 1C AB। अब के गर्नुहुन्छ तपाईँ? कमनहरू निकाल्नुहुन्छ। जस्तै यो पहिलो रो हेर्नुहोस्, यो फर्स्ट रोबाट तपाईँको A माइनस B कमन आउँछ। सो A माइनस B कमन। सेकेन्ड रो हेर्नुहोस्, सेकेन्ड रोबाट तपाईँको B माइनस C कमन आउँछ, किनभने यहाँ अगाडि 0 छ। 0 जबसम्म रहन्छ तपाईँ दुईटाबाट पनि कमन निकाल्न सक्नुहुन्छ। सो B माइनस C कमन। लास्टबाट केही पनि आउँदैन, बच्यो कि 0 0 1। यतापट्टि A माइनस B बाहिर गएपछि बच्यो 1, B माइनस C बाहिर गयो भने बच्यो 1। लास्टवाला C जस्ता हो त्यस्तै यहाँनिर बच्छ माइनस C, यसमा बच्छ माइनस A, लास्टवालामा AB बच्छ। ठिक, यति हामीसँग बच्यो। सो हेर्नुहोस् त, दुईटा फ्याक्टर त आइहाल्यो। जे प्रुभ गर्नु छ आरएचएसमा दुईटा त आइहाल्यो, केवल एउटाको मात्र कमी छ, त्यो पनि पुरा गरिदिन्छौँ हामी। सो A माइनस B, B माइनस C, र अब तपाईँ गर्नुहुन्छ एक्सपान्सन। एक्सपान्सन गर्दाखेरि तपाईँ त्यो रो या कलमलाई चुज गर्नु होला जसमा दुईटा 0 र एउटा अर्को कुनै फ्याक्टर रहन्छ। दुईटा 0 भएकोवालालाई युज गर्नुहोस्। अहिलेको लागि हामी यो कलमलाई युज गर्दैछौँ C1। किन? किनभने यसमा दुईटा 0 र एउटा 1 छ। 0 को लागि एक्सपान्सन नगर्नुपर्ने भएकोले यसलाई चुज गरेको हामीले। सो यो 0 लाई इग्नोर गरिदिनु होला, यो 0 लाई इग्नोर गरिदिने, केवल यो 1 जुन छ लास्टवाला 1, यसको लागि भ्याल्यु निकाल्ने हो। सो सबसे पहिला के गर्नुहुन्छ? यो 1 यहाँनिर सेम लेख्ने, 1 लेखेको हामीले। ठिक छ, यो 1 लेखेको, यो 1 लेखेर 1 बाट जाने, यो रोलाई छोडिदिनुपर्छ। हेर्नुहोस् कुन रोलाई छोड्ने? लास्टवाला। अनि यो कलमलाई पनि छोडिदिने हो। 1 बाट जाने रो र कलमलाई छोड्ने हो भने यो 4वटा नम्बरको ग्रुप देखियो कि देखेन? त्यसलाई यहाँनिर लेख्ने 1 1 माइनस C माइनस A। यसको रिजन लेख्न सक्नुहुन्छ, एक्सपान्डिङ अलोङ कुन कलमको युज गरेको हामीले? C1। C1 को प्रयोग गरेर भ्याल्यु निकालेको। अब बाँकी यहाँनिर हेर्नुहोस्, इज इक्वल टु A माइनस B छँदैछ, B माइनस C पनि छ, क्रस मल्टिप्लाई गर्नु एकदम सजिलो। 1 ले माइनस A लाई मल्टिप्लाई, कति हुन्छ यो? माइनस A, बिचमा आउँछ माइनसको साइन। अब 1 ले माइनस C लाई मल्टिप्लाई गर्दाखेरि उसरी त माइनस C हुन्छ, तर एउटा माइनस हामीले अलरेडी लेखिसक्यौँ। सो डबल माइनसको कम्बिनेसन मिलेर प्लस C आइहाल्यो त एन्सर। के छ? A माइनस B, B माइनस C। यो माइनस A प्लस C लाई यसो घुमाएर लेखिदिने हो भनेपछि तपाईँ C माइनस A पनि लेख्न सक्नुहुन्छ। कुरा एउटै हो र यही हाम्रो आरएचएस हो। हेन्स प्रुभड, प्रिटी इजी है। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला
र म आशा गर्छु यसबाट तपाईँको प्र्याक्टिसलाई थप बेनिफिट मिल्नेछ। थ्याङ्क यू फर वाचिङ द भिडियो। बेस्ट विसेस अहेड।